सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमन सुरु गरौँ 21 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा देशभर 21 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 3628 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमणको पुष्टि भएको हो। 2025 जनाको पीसीआर परीक्षण गर्दा 14 जनामा र 1603 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 जना संक्रमण मुक्त भएका छन् भने 129 जना सक्रिय संक्रमित रहेका छन्। जनकपुर धाम उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिको बिहिबार आयोजना गरिएको पदस्थापना कार्यक्रममा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। पदस्थापना कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका नेता विमलेन निधिलाई बनाइएपछि एमालेका जनप्रतिनिधिले कार्यक्रम नै बहिष्कार गरेका हुन्। एमालेबाट निर्वाचित उपमहानगरपालिकाका 7 वटा वार्ड अध्यक्ष र सदस्यहरूले विज्ञप्ति नै जारी गरी पदस्थापना कार्यक्रम बहिष्कार गरेका हुन्। कुनै दलको एक नेतालाई कार्यक्रमको प्रमुख अतिथि राखेकोले आफूहरूले बहिष्कार गरेको उनीहरूले बताएका छन्। प्रदेशका मुख्यमन्त्री, मन्त्री वा नेपाल सरकारका बहालवाला प्रधानमन्त्री, मन्त्री वा सरकारका कुनै तर्क अनुसारको कर्मचारी भएको भए हामीलाई आपत्ति हुने थिएन, विज्ञप्तिमा भनिएको छ। तर सुरुवातमै यस्तो कदम चालेकोले पदस्थापना कार्यक्रममा भाग लिन असमर्थ भएका छौं। जनकपुर धामको मेयर स्वतन्त्र उम्मेदवारी दिएका मनोज शाह निर्वाचित भएका छन्। नेपाली कांग्रेसबाट राजीनामा दिएर मेयरमा निर्वाचित भएका शाह बुधबार नेपाली कांग्रेसले निकालेको विजय जुलुसमा सहभागी भए। उनले आफू कांग्रेसकै मतबाट जितेकोले विजय जुलुसमा सहभागी भएको भन्दै फेरि पार्टीमा फर्किन सक्ने बताएका थिए। नेपाली कांग्रेसका पूर्व उपसभापति एवं केन्द्रीय सदस्य विमलेन निधिले दलीय भावनाबाट माथि उठेर विकासको यात्रालाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। जनकपुर धाम उपमहानगरपालिकाको नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनकपुरको समग्र विकासका लागि दलीय राजनीति भन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भयो। निधिले ऐतिहासिक धरोहर जनकपुरलाई सम्मानपूर्वक अगाडि बढाउन आग्रह गर्नुभयो। निधिले जनकपुर फैलिरहेको आउट रिङ रोड निर्माणको योजना अघि सार्न नवनिर्वाचित पदाधिकारीलाई ध्यानकर्षण गराउनुभयो। जनकपुरमा फोहोर व्यवस्थापन चुनौतीको रूपमा देखिएको भन्दै उहाँले यसको प्राथमिकतामा राखेर योजना बनाउन आग्रह गर्नुभयो। उहाँले जनकपुरमा एडीबी बाहेक सडकहरू आफू भौतिक मन्त्री छँदा निर्माण गर्न लगाएको बताउनुभयो। उहाँले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, व्यापार प्रवर्धनका लागि जनकपुरलाई भारतको कोलकाता र अयोध्या जोड्न जरुरी रहेकोले यसका लागि काम गर्न नवनिर्वाचित प्रतिनिधिहरूलाई सुझाव दिनुभयो। अहिलेको स्थानीय तह विगतको जस्तो निरीह नरहेको भन्दै उत्साह र निष्ठाका साथ पालिकाहरूको कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। नवनिर्वाचित जनप्रतिनिधिहरूले जनकपुर र यहाँका नगरवासीको पक्षमा काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एमालेबाट निर्वाचित वाडा अध्यक्ष र वाडा सदस्यहरूले शपथ ग्रहण समारोहलाई बहिष्कार गरेका छन्। सरकारले पालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिने भएको छ। महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तालिममा पालिकाका काम, कर्तव्य र अधिकार तथा व्यावहारिक समस्या र समाधानका विषयमा जनप्रतिनिधिलाई प्रश्न पाडिने मन्त्रालयको भनाइ छ। संघीय मामिला मन्त्रालय र प्रदेश सरकारसँगको कार्यमा तालिम हुन लागेको सूचनामा उल्लेख गरिएको छ। प्रदेश 1 र सुदूरपश्चिमका जनप्रतिनिधिलाई जेठको 25 र 26 गते, मधेस, गण्डकी र कर्णाली प्रदेशका जनप्रतिनिधिलाई जेठ 27 र 28 गते तथा बागमती र लुम्बिनी प्रदेशका जनप्रतिनिधिलाई जेठ 30 र 31 गते तालिम दिने मन्त्रालयले जनाएको छ। 72 को बर्दिवास नगरपालिकामा स्वतन्त्रबाट निर्वाचित भएर पदभार ग्रहण गरेका प्रहलाद छेत्रीले निवर्तमान प्रमुख चढ्ने सवारी साधन एम्बुलेन्सको रूपमा प्रयोग गर्ने सुत्केरी भत्तामा नगरको तर्फबाट थप रकम दिने र विपन्नका लागि निशुल्क स्वास्थ्य बीमा गर्ने पहिलो निर्णय गरेका छन्। बर्दिवास नगरपालिकाका प्रमुखमा निर्वाचित हुनु अगावै प्रमुख छेत्रीले जितेपछि नगरपालिकाबाट कुनै सवारी सुविधा नलिने
घोषणा गरेका थिए। उनले उक्त घोषणालाई निरन्तरता दिने बताउनुभयो। बर्दिवास नगरपालिकाभित्र बसोबास गर्ने आमा र बच्चा दुवैको स्वास्थ्यलाई मध्यनजर गरी अझ प्रभावकारी बनाउन नगरपालिकाबाट थप 1000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरिएको नगर प्रमुख छेत्रीले जानकारी दिनुभयो। स्थानीय स्वास्थ्य संस्थामा प्रस्तुति गराउन नसके थप उपचारका लागि अन्यत्र पठाउनु पर्ने भएमा रिफर गरिएको स्वास्थ्य संस्थासम्म जान निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने र वाडाबाट सिफारिस भएर आएको गरिब र विपन्न नगर क्षेत्रभित्रका नागरिकलाई निशुल्क स्वास्थ्य बीमाको व्यवस्था मिलाउने निर्णय गरिएको उहाँले बताउनुभयो। युवतीलाई यौन दुर्व्यवहार गरेको आरोपमा तालिम अधिकृत विजय कुमार झालाई निलम्बन गरिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले झालाई निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाएको हो। झाले परिषदमा इन्टर्नशिप आएकी एक युवतीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा निलम्बन गरी कारबाही प्रक्रियालाई अगाडि बढाइएको परिषदका कार्यकारी सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। युवतीले दुर्व्यवहार भएको भन्दै परिषदमा निवेदन दिएकी थिइन्। सो निवेदनका आधारमा सोधपुछ गर्दा घटनाको पुष्टि भएपछि कारबाही प्रक्रिया अगाडि बढाइएको परिषदले जनाएको छ। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले कुनै पनि विषयमा सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। यही जेठ 10 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएका नीति तथा कार्यक्रममाथि सुरु भएको छलफलमा भाग लिँदै उहाँले यसले मुलुकको कुनै पनि समस्याको सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले आफ्नो सरकारले अगाडि सारेको नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको भन्दै प्रसन्नता प्रकट गर्नुभयो। ओलीले आफू स्थापित गरेको सुखी नेपाली र समृद्ध नेपालको नारा हटाइएकोमा भने आपत्ति प्रकट गर्नुभयो। आफूहरू सामाजिक सद्भाव न्याय समानताको पक्षमा रहेको भन्दै उहाँले राष्ट्रिय हितमा अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले नेपाल र भारतका सरकारका प्रतिनिधि सम्मिलित प्रबुद्ध व्यक्तिको समूह ईपीजीले तयार गरेको प्रतिवेदन नेपाल सरकारले बुझ्न र संसदलाई जानकारी गराउन आग्रह गर्नुभयो। संवेदनहीनतामा राखेर आफूहरूलाई सरकारले पेलेको राष्ट्रिय महत्त्वका विषयमा प्रतिपक्षीसँग संवाद नगरिएकोमा समेत ओलीले सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम स्वादविहीन भएको टिप्पणी गर्नुभयो। ओलीले कार्यक्रममा अधिकांश विषय अमूर्त रहेको राज्य संयन्त्रप्रति अविश्वास व्यक्त गरिएको आरोप लगाउनुभयो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तीनै व्यक्तिका नाममा उहाँले परराष्ट्र नीतिलाई आवेगपूर्ण र सत्ता स्वार्थमा संकुचित बनाइएको आक्षेप पनि उहाँले लगाउनुभयो। नेता ओलीले यो नीति तथा कार्यक्रमले अघिल्लो सरकारले अगाडि सारेको सकारात्मक कामलाई समावेश नगरेको र राष्ट्रिय आवश्यकतालाई ख्याल नगरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले सांसद भीम रावलले सत्ता गठबन्धन आबद्ध दल र सरकारले नेपालको असंलग्न परराष्ट्र नीति विपरीत गतिविधि गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा प्रस्तुत गरिएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम
कार्यक्रममाथिको छलफलमा बिहिबार सहभागी हुँदै उहाँले नेपालको असंलग्न परराष्ट्र नीति विपरीत कार्य गरेर छिमेकी देशसँगको सम्बन्धमा चिसोपना बढाउने गतिविधि गरेको आरोप लगाउनुभयो। प्रहरीको सुरक्षामा सरकारका मन्त्री नै सहभागी भएर तिब्बत मामलामा अमेरिकी उपसहायक विदेश मन्त्रीलाई जावलाखेल स्थित तिब्बती शरणार्थी शिविरमा भ्रमण गराउने, गुम्बामा लैजाने गरेको भन्दै उहाँले प्रश्न गर्नुभयो। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवा गठबन्धनमा सहभागी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूले नेपालको स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति परित्याग गरेको बताउनुभयो। बाह्य शक्तिको घुसपेट र हस्तक्षेप, निहित स्वार्थका कारण उच्च राजनीतिक तह एवं सरकारभित्रबाट त्यस्तो बाह्य घुसपेट र हस्तक्षेपका सामु नतमस्तक हुने प्रवृत्ति प्रबल हुँदा हाम्रो देश नेपाल अत्यन्त कमजोर भइरहेको र भइरहेको अवस्थामा नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को लागि संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। उक्त स्थितिबाट देशलाई जोगाउने र स्वाधीनतालाई बलियो बनाउने कुनै सोच, नीति र कार्यक्रम सरकारले अगाडि सारेको छैन। उल्टै अनेक बहानामा देशका साधन स्रोत र निर्णयाधिकार बाह्य शक्ति राष्ट्रलाई सुम्पुँदै देशलाई थप कमजोर तथा परनिर्भर तुल्याउने कुराहरू राखिएका छन्। अत राष्ट्रिय हितको पक्षपोषण गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउने हो भने नेपाल सरकारले नीति तथा कार्यक्रममा संशोधन र परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छन्। तर ती सबै विषयमा समयाभावका कारण संशोधन गर्न सम्भव नभएकोले केही महत्त्वपूर्ण विषयमा संशोधन गर्न बाह्य शक्तिको घुसपेट र हस्तक्षेप। उहाँले विभिन्न गतिविधिप्रति सरकार मौन बसेको भन्दै रावलले आक्रोश व्यक्त गर्नुभयो। शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घनामा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन बसेको आक्रोश व्यक्त गर्नुभयो। यसबारे सदनलाई जवाब दिनुपर्ने समेत उहाँको कथन थियो। नेपाली कांग्रेसका सांसद मीन बहादुर विश्वकर्माले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि सञ्चारकर्मीसँग बोल्दै सांसद विश्वकर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रम विषय भन्दा पनि अदालतको आदेशका विषयमा आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको टिप्पणी गर्नुभयो। विश्वकर्माले ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको बताउनुभयो। उहाँले आफ्ना कार्यकर्तासँग बसेर गफ गरे जस्तो गरेर सत्ताबाट बाहिरिँदा कुण्ठा र पूर्वाग्रह पोख्ने काम भएको बताउनुभयो। कहाँ नीति तथा कार्यक्रम छ, कहाँ अदालतको आदेश छ, हुँदै नभएको कुरालाई उखान टुक्कासँग जोडेर गरेका गफ र कुण्ठा अभिव्यक्ति गर्ने कुरालाई लिएर हामीले आधार बनाउन मिल्दैन। सांसद विश्वकर्माले ओलीको भाषण सरकारको प्रमुख प्रतिपक्षी दलको सरकारको नीति तथा कार्यक्रम प्रतिको टिप्पणीको रूपमा लिने बताउनुभयो। संघीय संसदको राष्ट्रिय सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू राखेका छन्। त्यस्तै संयुक्त संशोधनकर्ता भगवती नेउपानेले सरकारले ल्याएको नीति तथा कार्यक्रम झुटको पुलिन्दा भएको बताउनुभयो। उहाँले आफैले ल्याएको नीति तथा कार्यक्रममा पनि सत्ता पक्षकै सांसदहरू उत्साहित नरहेको, सरकार गलत ढंगले हिँडिरहेको आरोप लगाउनुभयो। नेउपानेले राष्ट्रियताको बारेमा बुन्दा नम्बर 77 मा आपत्तिजनक कुरा उठाइएको पनि बताउनुभयो। उहाँले ऊर्जा विस्तारका निम्ति नेपाल र भारतको संयुक्त रूपमा जारी गरिएको कुरा लम्पसारवादको उत्कृष्ट नमुना भएको आरोप लगाउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य बिमला घिमिरेले नीति तथा कार्यक्रमको बुन्दा 72 मा एक घर एक धारा पुर्याउने बुन्दा रहेको भए पनि 4,66,000 मात्र भनिएकोले त्यतिमा मात्र सीमित किन भनी प्रश्न गर्नुभयो। उहाँले खानेपानी, उच्च र मध्यम जस्ता कुराहरू गरिएकोले यसलाई सच्याउन माग गर्नुभयो। सरकारले नीति तथा कार्यक्रम लिपुले, कालापानी, लिम्पियाधुरा लगायतका सीमा मिचिएको क्षेत्रलाई फर्काउने कुरा नगरेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य कमला पन्तले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य भएको बताउनुभयो। नीति तथा कार्यक्रममा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, आय असमानता, सुशासनका कुराहरूलाई जोड दिएको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो।
उहाँले उद्योग धन्दा जडीबुटी क्षेत्रलाई जोड दिनुपर्ने बताउनुभयो। नीति तथा कार्यक्रममा आदिवासी जनजातिका कुरा उठाउन सरकारले कन्जुस्याई गरेको उहाँले आरोप लगाउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले अघिल्लो सरकारले बाँडेको सपना जस्तो नभई सपना चिर्ने गरेर नीति तथा कार्यक्रम आएको बताउनुभयो। उहाँले सरकारले नयाँ उद्योग खोल्ने नीति कार्यक्रम नल्याएको, कृषि उपजमा उद्योग खोल्ने नीति नबनाएको, जडीबुटी खेती संशोधन प्रशोधन गर्ने उद्योगहरू खोल्न ध्यान नदिएको बताउनुभयो। के गर्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, सदस्यहरूले भनेका कुराहरू सरकारले गम्भीरताका साथ लिनेछ र यी कुराहरूलाई सकेसम्म बजेट आउँदाखेरि सम्बोधन गरिनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्माननीय अध्यक्ष महोदय, सकारात्मक पक्ष छन् र म एउटा धारा यो बुँदा नम्बर 13 नम्बरलाई पढेर म यहाँ सुनाउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण, रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, सङ्घीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। यो समग्र यसै एउटै प्याराग्राफले समग्र मुलुकको समस्या सम्बोधन गरेको छ र सरकारको प्रतिबद्धता छ भन्ने मैले महसुस गरेको छु। मध्यम आय भएको मुलुकसम्म पुर्याउने, हामी निम्न मध्यम आय भएका मुलुकमा छौँ, हामी अहिले अलिक गरिबीको रेखा मुनि छौँ, तर यसलाई मध्यम आय भएको मुलुकसम्म 87सम्म पुर्याउने जुन प्रतिबद्धता जाहेर गरेको छ यो नीति कार्यक्रमले, यो असाध्य सकारात्मक छ र म यसलाई स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड, स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि दशकको रूपमा जुन सरकारले यसमा ल्याएको छ, साँच्चै यसलाई चाहिँ स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि गर्ने दशक कार्यान्वयनमा नै यसलाई लैजान सकियो भने यो अत्यन्त स्वागतयोग्य छ। निर्विघ्नपूर्ण मतदानमा भाग लिन पाउने वातावरण बनेन भयो, यसको विश्लेषण गरिएको छैन र यहाँ स्पष्ट ढङ्गले भन्नु पर्थ्यो हुन्डी कारोबार अवैधानिक कारोबारहरू बढेको छ, त्यसले गर्दाखेरि विप्रेषण आयमा कमी भएको छ। यो स्पष्ट ढङ्गले उल्लेख भएको छैन। यहाँ सरकारले अघि पूर्ववक्ता मानिज्यूले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मध्यावधि समीक्षाका आधारमा पुनर्संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य बाली तथा वस्तुका जोन प्रदेशमा हस्तान्तरण गर्दै लगिनेछ भनेर। यो पहिलेको सरकारको बुँदा नम्बर 100मा यही कुरो लेखिएको रहेछ। त्यसैले गर्दा यो मैले अघि कपीको कुरा गरेका थिएँ र भन्नेमा ठान्दछु र यसले विद्यमान परिस्थिति र वस्तुस्थितिको सही विश्लेषण गरेको छ, त्यसै गरी सही दिशा निर्देश गरेको छ र यसले जहाँ जहाँ फोकस गर्नुपर्ने, जुन जुन क्षेत्रमा जुन विषयवस्तुमा फोकस गर्नुपर्ने हो त्यही गरेको छ जस्तो मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, यसले प्राथमिक विषयहरू पनि छुट्याएको छ, कृषि उद्योग, ऊर्जा पर्यटन आदि। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र चौबार सुक्खा बन्दरगाह सञ्चालन आइसकेको कुरा पनि यसमा उल्लेख छ। हुन त गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पूर्व प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको रे, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन मात्रै गर्नुभएको रे भन्ने मैले सुने। यो कुरो मैले भर्खर थाहा पाएँ। यो ढिलो ज्ञान आयो मलाई। यो ढिलो ज्ञान आएकोमा सम्माननीय अध्यक्ष महोदय म ठुलो चिन्ता व्यक्त गर्न चाहन्छु, धुरु रुन चाहन्छु, बलिन्द्र धारा आँसु चुहाउन चाहन्छु। त्यसै गरी यसमा थुप्रै उपलब्धिहरूका कुराहरू छन्, म त्यसतर्फ जान चाहन्न किनकि समय मलाई 5 मिनट मात्रै छ। 2087 भित्र दिगो विकासको लक्ष्य प्राप्त गर्ने आदि इत्यादि उद्देश्य यसमा छन्। त्यसै गरी धारा 13मा अघि एकजना मान्यज्यूले भन्नुभयो जस्तै धारा 13मा संक्षिप्त रूपमा र सशक्त प्रकारले सरकारले के प्रार्थना गर्न खोज्छ भन्ने कुरा यहाँ आएको छ। मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ, अरूलाई सुन्न चाहदिनँ, उसले अरूको कुरा राम्रो मान्ने कुरै आएन। तर हामी
म कमसे कम पनि मार्क्सवादको एउटा विद्यार्थीको हिसाबले के भन्न चाहन्छु भने मैले हरेक सारा दुनियाँलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्छु। सब ठाउँमा सकारात्मक र नकारात्मक दुईटै पक्ष देख्छु। गत सालको सरकारको नीति कार्यक्रममा पनि मैले त्यही दृष्टिकोण राखेका थिएँ। राम्रा पक्षको समर्थन गरेका थिएँ र कमजोर पक्षको आलोचना नै गरेका थिएँ। त्यो बेला पनि म सत्ता पक्षकै पार्टीको सांसदको हैसियतले प्रस्तुत भएको थियो र त्यही गरेको थिएँ र अहिले पनि म त्यही गर्न चाहन्छु। यो दुनियाँमा सबै ठाउँमा सबै कुरा राम्रो र सबै कुरा नराम्रो हुँदैन भन्ने मार्क्सवादी दृष्टिकोण सही हो, वैज्ञानिक हो। तर त्यसरी नै हेर्नुपर्छ भन्ने म ठान्दछु र यो नीति कार्यक्रमलाई पनि म त्यसरी नै हेर्छु। र यसका मैले माथि उल्लेख गरेका सकारात्मक पक्षहरू हुँदा हुँदै पनि कतिपय कमजोरीहरू छन्, कमजोरीहरू रहेका छन्। त्यसलाई सरकारले आत्मसात गर्नुपर्दछ र सुधार गर्नुपर्दछ भन्ने म ठान्दछु। मैले लिएको छु र भुषालले नेपालमा अब मूल कारखाना खोल्न सक्नुपर्ने धारणा राख्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्नेतर्फ सरकारको ध्यान नगएको, विद्युत उद्योगमा नीति ल्याउन नसकेको, कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो फिर्ता ल्याउँछु भन्न नसकेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य हरिराम चौधरीले अहिलेको नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य, रोजगारीलाई समेटेर आएको बताउनुभयो। सरकारले सुदूरपश्चिम क्षेत्रमा नीति तथा कार्यक्रम लापरवाही गरेको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले नीति तथा कार्यक्रम विगतको भन्दा प्रगतिशील भएको दावी गर्नुभयो। उहाँले यो नीति कार्यक्रम कार्यान्वयन भए समुन्नत नेपालको कल्पना पूरा हुने बताउनुभयो। हरेक वाडामा शिशु स्याहार केन्द्रको स्थापना गर्नुपर्ने उहाँले जोड दिनुभयो। त्यस्तै राष्ट्रिय सभामा अन्य सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सदस्य तुलसा कुमारी दाहालले नीति तथा कार्यक्रम जनताको चाहना र आवश्यकता विपरीत भएको बताउनुभयो। राष्ट्रिय सभाको बैठक सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सांसदहरूले बोल्ने क्रम नसकिएकोले शुक्रबार 11 बजेका लागि पुनः बोलाइएको छ। सर्वोच्च अदालतले बारामा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोक्न आदेश दिएको छ। बिहिबारको बृहत्तम पूर्ण इजलासले सरकारले निजगढ विमानस्थल बनाउनको लागि अहिलेसम्म गरेका सबै निर्णय बदर पनि गरिदिएको सर्वोच्च अदालतको प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रञ्जु हजुर पाण्डे छेत्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाए दायर गरेको रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत र मनोज कुमार शर्माको बृहत्तम इजलासले यस्तो आदेश गरेको हो। अर्को अन्तर्राष्ट्रिय विमानस्थल चाहिने भए अन्यत्र विकल्प खोज्न पनि अदालतले आदेश दिएको प्रवक्ता पौडेलले बताउनुभयो। बृहत्तम इजलासले गरेको आदेश भएकोले यसको पूर्णावलोकन हुँदैन। सर्वोच्चले विमानस्थल निर्माणका लागि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र त्यसलाई सशर्त स्वीकार गर्ने वन मन्त्रालयको निर्णयलाई पनि बदर गरिदिएको छ। तराईको 4 कोसे झारीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालको रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। वातावरणका अभियानकर्ताले निजगढमा विमानस्थल बनाउँदा त्यसको वातावरणीय सन्तुलन र वन्यजन्तुलाई अपूर्णीय क्षति पुर्याउने भन्दै विरोध गर्दै आएका थिए। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा पनि निजगढ विमानस्थल बनाउने उल्लेख गरिएको छ। अब आर्थिक समाचार। भारतले विदेशबाट आयात हुने भटमासको तेलमा लगाउँदै आएको भन्सार दर कम गरेपछि नेपालबाट हुने यसको निर्यात प्रभावित भएको छ। विशेष गरी गत चैतेदेखि प्रशोधित भटमास सोयाबिन तेलको निर्यात प्रभावित भएको हो। गत फागुनसम्म नेपालबाट मासिक औसतमा 4 अर्ब 17 करोड रुपैयाँको प्रशोधित भटमास तेल भारत निर्यात भइरहेको थियो। चैतेता भने मासिक 2 अर्ब हाराहारीको मात्र निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत फागुनमा 4 अर्ब 54 करोड 83 लाख रुपैयाँको प्रशोधित भटमास तेल भारत निर्यात भएको थियो। चैतमा 1 अर्ब 90 करोड 64 लाख र वैशाखमा 2 अर्ब 4 करोड 39 लाखको निर्यात भएको तथ्याङ्क छ। निर्यातको पहिलो नम्बरमा भने प्रशोधित भटमास तेल वैशाखसम्मै छ। भारतले बुधबारदेखि भटमास तेलमा भन्सार नै नलाग्ने घोषणा गरेको छ। अब भारत का व्यापारीले अन्य मुलुकबाट आयात गर्ने भटमास तेलमा पनि भन्सार लाग्ने छैन। त्यो अवस्थामा नेपालबाट हुने निर्यात थप प्रभावित हुने पनि बताउँछन्। हामीले पनि तेस्रो मुलुकमा यसको
अब भारतमा व्यवसायीलाई नेपालबाट तेस्रो मुलुकबाट तेल आयात गर्दा सस्तो पर्छ। फलस्वरूप हाम्रो भटमासको तेल निर्यात प्रभावित हुन्छ। समग्र वैशाख मसान्तसम्ममा प्रशोधित भटमास तेलको निर्यात झन्डै 27% बढेको छ। तथ्याङ्क अनुसार 10 महिनाको अवधिमा 45 अर्ब 35 करोड 21 लाख रुपियाँको भटमास तेल निर्यात भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको भन्दा 9 अर्ब 59 करोड 87 लाख बढी हो। यो गत आर्थिक वर्षको सोही अवधिमा 35 अर्ब 57 करोड 33 लाखको भटमास तेल निर्यात भएको थियो। नेपाली व्यवसायीले अर्जेन्टिना, ब्राजिल, पराग्वे, इन्डोनेसिया तथा युक्रेनबाट भटमास तेलको कच्चा पदार्थ आयात गर्दै आएका छन्। त्यसमा प्रशोधन मार्फत 30% सम्म भ्यालु एडिसन गरेर भारततर्फ निर्यात गर्दै आएको छ। यद्यपि भटमास तेलको नेपालमा पनि उच्च मात्रामा खपत हुने गर्छ। यसअघि प्रशोधित पाम तेल नेपालको पहिलो निर्यात वस्तु थियो, तर बीचमा भारत सरकारले त्यसको निर्यातमा रोक लगाएपछि आर्थिक वर्ष 77-78 मा यता भटमासको तेल पहिलो निर्यात वस्तु बनेको थियो। यद्यपि भारतले पाम तेल आयातमा लगाएको प्रतिबन्ध हटाएपछि नेपालमा पुनः पाम तेल निर्यात भइरहेको छ। अहिले पाम तेल दोस्रो निर्यात वस्तुको रूपमा स्थापित छ। यस अवधिमा 14 अर्ब 7 करोड 85 लाख रुपियाँ पाम तेल निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य बिहारमा नक्कली मदिरा सेवनका कारण विगत 5 दिनमा झन्डै 13 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। उक्त घटना बुधबार दक्षिण बिहारको औरंगाबाद र गया जिल्लामा भएको हो। बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले रक्सी बिक्री र उपभोगमा प्रतिबन्ध लगाएपछि विगत धेरै वर्षदेखि सुक्खा राज्यको रूपमा चर्चा गरिने गरिएको छ। तर छिमेकी राज्यबाट खरिद गरी बिहारमा गोप्य रूपमा बिक्री गर्ने मदिरा माफियाको संलग्नता रहेको अवैध मदिराको कारोबार राज्यमा भइरहेको छ। मदनपुर र सैलिया प्रहरी चौकीका प्रहरीले घटनाको अनुसन्धान भइरहेको बताए पनि अहिलेसम्म मृत्यु हुनेको यकिन संख्या भने बताउन अस्वीकार गरेका छन्। धेरैजसो पीडितहरूले बान्ता हुने, पेट दुख्ने अनुभव गरेको बताएको छ। छिमेकी राज्य झारखण्डबाट ल्याइएको मदिरा मदनपुर, सलैया, गया जिल्लाको आमस क्षेत्रमा बिक्री गरिएको पाइएको जी न्यूजले उल्लेख गरेको छ। यसैबीच भारतको राष्ट्रिय मानव अधिकार आयोगले बिहारमा भएको सो घटनाबारे सरकारलाई नोटिस पठाएको छ। अफगानिस्तानमा बुधबार एकै दिन 4 सार्वजनिक स्थलमा बम विस्फोट भएको छ। मिनी बस र मस्जिदमा भएको 4 विस्फोटमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार मजार ए शरीफ इलाकामा एक मिनी बसमा 3 बम विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको हो। उक्त विस्फोटमा परि 15 जना घाइते भएका छन्। बुधबार नै काबुलमा रहेको एक मस्जिदभित्र भएको बम विस्फोटमा कम्तीमा 2 जना मारिएका छन् भने 10 जना घाइते भएका छन्। समाचार एजेन्सी रोयटर्सका अनुसार मजारे शरीफमा भएको विस्फोटको जिम्मेवारी चरमपन्थी संगठन इस्लामिक स्टेटले लिएको छ। काबुलको आपतकालीन अस्पतालका अनुसार मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 5 जनाको मृत्यु भएको र 22 जना घाइते भएको बीबीसीले खबरमा उल्लेख गरेको छ। रोयटर्सका अनुसार मस्जिदभित्र पंखामा बम राखिएको थियो। युक्रेनी शहर मारियोपोलमा शहरमा 200 शव फेला परेका छन्। एउटा भत्किएको भवनको भग्नावशेष निकाल्ने मजदुरले भवनको बेसमेन्टबाट करिब 200 शव फेला परेको मारियोपोलका मेयरका सल्लाहकारले बताएका छन्। शवहरू सडेका र छिमेकमा दुर्गन्ध फैलिएको मारियोपोलका मेयर पेट्रोल इन्ड्रिस्चनले बताउनु भयो। शव फेला परेको विवरण स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। रुसले आजोभ सागरको तटमा रहेको युक्रेनको प्रमुख बन्दरगाह शहर मारियोपोलमाथि आफ्नो नियन्त्रण रहेको दाबी गरेको छ। 24 फरवरीमा सुरु भएको हमलापछि रुसले कब्जा गर्न सफल भएको एक मात्र शहर हो मारियोपोल। रुसी बम विस्फोटले मारियोपोल शहर छत्तबिछत्त बन्यो। एन्जोभेस्ट स्टिल कारखाना युक्रेनी प्रतिरोधको अन्तिम स्थल बनेको थियो, तर त्यहाँका प्रतिरोध फौजले पनि अहिले आत्मसमर्पण गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।